गुड आफ्टरनुन मेरो सबैलाई नमस्कार। यो राम आस्क्ड हाउ डु यु लाइक माई न्यू ब्याग। रामले चाहिँ सोध्यो हाउ डु यु लाइक माई न्यू ब्याग। रामले चाहिँ एउटा अर्को दोस्रो व्यक्तिलाई सोधेको छ, सेकेन्ड पर्सनलाई। यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त? राम आस्क्ड मी हाउ आई लाइक्ड हिज न्यू ब्याग भन्ने बनाउनु पर्यो। RAM राम ASKED राम आस्क्ड मी HOW हाउ आई LIKED हाउ आई लाइक्ड हिज NEW न्यू अनि BAG ब्याग हाउ आई लाइक्ड हिज न्यू ब्याग NEW न्यू BAG ब्याग। यो चाहिँ के भयो त? INDIRECT इन्डाइरेक्ट भयो। डाइरेक्टमा के छ भने राम आस्क्ड रामले सोध्यो हाउ डु यु लाइक माई न्यू ब्याग है। अब यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि आस्कको चाहिँ आस्क नै गरियो र यो रिपोर्टिङ भएपछि कसलाई हो त भनेको यो चाहिँ मी राख्न पाइन्छ, नत्र क्लियर हुँदैन। हाउ यता मी भइसकेपछि के हुने भयो त यो है। अनि सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट भनेर भनेको छ। यो युलाई चाहिँ आईमा परिणत गर्नु पर्यो, किन यतापट्टि मी छ। राम आस्क्ड मी हाउ आई लाइक्ड हिज न्यू ब्याग। यो चाहिँ के भयो त? इन्डाइरेक्ट भयो। हाउ डु यु लाइक माई न्यू ब्याग यो चाहिँ सिम्पल प्रेजेन्टमा छ क्वेसनमा। इन्डाइरेक्टमा चाहिँ बदल्दाखेरि हाउ आई लाइक्ड हिज न्यू ब्याग भनेर यसरी चाहिँ हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि एउटा चाहिँ टेन्समा परिवर्तन गर्ने है। सिम्पल प्रेजेन्टलाई सिम्पल पास्ट गरियो, आई लाइक्ड हिज न्यू ब्याग। अनि अर्को चाहिँ के गर्ने त? प्रोनाउन चेन्ज गर्ने। यसरी चाहिँ हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लान सक्छौँ। त्यस्तै गरेर अर्को चाहिँ सेन्टेन्स छ। अर्को सेन्टेन्स छ सीता आस्क्ड BINA बिना। सीता आस्क्ड बिना वेयर इज माई न्यू पेन्सिल। सीता आस्क्ड बिना वेयर इज माई न्यू पेन्सिल। सीता आस्क्ड बिना वेयर इज माई पेन्सिल। SITA सीता ASKED सीता आस्क्ड HER हर है। सीता आस्क्ड हर, सीता आस्क्ड बिना है। सीता आस्क्ड BINA बिना। सीता आस्क्ड BINA बिना। WHERE where HER PENCIL पेन्सिल WAS वाच चाहिँ के भयो त? पछाडि गयो, यो डाइरेक्ट भयो। यो INDIRECT इन्डाइरेक्ट भयो है। इन्डाइरेक्टमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि WH क्वेसन छ डाइरेक्ट स्पिचमा भने इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि पनि के गर्नु पर्यो त? त्यसलाई चाहिँ WH क्वेसनले नै जोड्नु पर्यो। अब यो ग्रामरको नियम अनुसार नै हो। सीता आस्क्ड बिना वेयर इज माई पेन्सिल। सीताले चाहिँ बिनालाई सोध्यो मेरो पेन्सिल कहाँ छ। अब त्यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि सीता आस्क्ड बिना अनि WH ले जोड्नु पर्यो वेयर हर पेन्सिल वाज। यो चाहिँ सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लगियो। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सीता आस्क्ड बिना वेयर हर पेन्सिल वाज भनेर वेयर हर पेन्सिल वाज भनेर इन्डाइरेक्टमा लग्यो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा यो WH क्वेसन छ भने यो
WH ले नै इन्डाइरेक्टमा चाहिँ जोड्नुपर्ने र त्यसपछि टेन्समा परिवर्तन गर्नुपर्ने अनि त्यसपछि प्रोनाउन चेन्ज त गर्नु नै पर्छ। यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो डाइरेक्ट स्पिचको रिपोर्टिङ भरपछि अब्जेक्ट छैन भने कसलाई हो भनेको त्यो क्लियर बनाउनको लागि अब्जेक्ट राख्न पनि सकिन्छ। अनि त्यस्तै गरेर सीता आस्क्ड बिना वेयर हर पेन्सिल वाज हामीले गर्यौँ। त्यस्तै गरेर द न्यू स्टुडेन्ट आस्क्ड व्हाट टाइम डज स्कुल स्टार्ट एभ्री डे। द न्यू स्टुडेन्ट आस्क्ड THE द NEW न्यू STUDENT the new student ASKED asked the new student asked WHAT what TIME time DOES does SCHOOL school what time does school START start EVERYDAY डे है। नयाँ विद्यार्थीले भन्छ यो चाहिँ के हो त डाइरेक्ट हो। द न्यू स्टुडेन्ट आस्क्ड नयाँ विद्यार्थीले सोधे DIRECT डाइरेक्ट भयो है। कुनै पनि व्यक्तिले बोलेको अथवा वक्ताले भनेकै वास्तविक कुरालाई जस्ताको तस्तै इन्भर्टेड कमाले घेरेर उद्धरण चिन्हले चाहिँ घेरेर राखिन्छ। अब द न्यू स्टुडेन्ट आस्क्ड नयाँ विद्यार्थीले चाहिँ सोधे व्हाट टाइम डज स्कुल स्टार्ट एभ्री डे प्रत्येक दिन कुन समयमा स्कुल सञ्चालन हुन्छ भनेर सोधे। अब यसलाई द न्यू स्टुडेन्ट आस्क्ड जस्ताको तस्तै सार्ने व्हाट टाइम स्कुल स्टार्टेड भन्ने बनाउनु पर्यो है। द न्यू स्टुडेन्ट आस्क्ड इन्डाइरेक्टमा लैजाँदाखेरि THE द NEW न्यू STUDENT द न्यू स्टुडेन्ट ASKED आस्क्ड त्यही नै सारिएको छ। अघि चाहिँ WH क्वेसनले क्वेसन सोध्ने काम गरेको छ भने अब रिपोर्टिङ भर्ब आस्क्डमा भयो आस्क नै गर्ने अथवा रिपोर्टिङ भर्ब के अरे रिपोर्टेड स्पिचको भाव अनुसार रिपोर्टिङ भर्बलाई चाहिँ बदल्न सकिन्छ। अब यसमा सोधेको छ क्वेसन द न्यू स्टुडेन्ट आस्क्ड नयाँ विद्यार्थीले सोध्यो व्हाट टाइम WHAT वाट WH क्वेसन नै जोड्नु पर्यो। डाइरेक्ट स्पिचमा WH क्वेसन छ भने इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि पनि WH ले नै जोड्नु पर्यो। व्हाट टाइम स्कुल स्टार्टेड एभ्री डे भन्ने बनाउनु पर्यो। व्हाट टाइम TIME टाइम SCHOOL स्कुल STARTED स्टार्टेड भनेर यो के गर्नु पर्यो त INDIRECT इनडाइरेक्टमा बदल्नु पर्यो। अब डाइरेक्ट स्पिचमा द न्यू स्टुडेन्ट आस्क्ड नयाँ विद्यार्थीले सोध्यो उनको भनाइलाई जस्ताको तस्तै इन्भर्टेड कमाभित्र राखिएको छ। व्हाट टाइम डज स्कुल स्टार्ट एभ्री डे प्रत्येक दिन चाहिँ स्कुल कुन समयमा सुरु हुन्छ। अब इन्डाइरेक्ट स्पिचमा बदल्दा द न्यू स्टुडेन्ट आस्क्ड व्हाट टाइम स्कुल स्टार्टेड है। WH क्वेसन छ भने डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट क्वेसनमा लैजाँदाखेरि WH ले नै जोड्ने दुई क्लाउजलाई दुई वाक्यलाई WH ले नै जोड्ने अनि त्यसपछि व्हाट टाइम डज स्कुल स्टार्ट सिम्पल प्रेजेन्टमा छ क्वेसनमा त्यसलाई के गर्नु पर्यो व्हाट टाइम स्कुल स्टार्टेड एभ्री डे भनेर स्कुल स्टार्टेड EVERY एभ्री DAY एभ्री डे भनेर चाहिँ यसरी हामीले
डिआइआरइसिटी इनडाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। डाइरेक्टबाट इनडाइरेक्ट स्पिचमा चाहिँ बदल्दाखेरि द न्यू स्टुडेन्ट आस्क्ड व्हाट टाइम स्कुल स्टार्टेड एभ्री डे। द न्यू स्टुडेन्ट आस्क्ड व्हाट टाइम स्कुल स्टार्टेड एभ्री डे। यहाँ चाहिँ डाइरेक्टबाट इनडाइरेक्टमा लाँदा डब्लुएचले नै जोडियो अनि त्यसपछि यो सिम्पल प्रेजेन्टलाई के गरियो त सिम्पल पास्टमा यसरी चाहिँ लग्यो। अब यसरी यो अघिल्लो भिडियोमा पनि हामीले भनेका छौँ सिम्पल पास्टलाई यसरी सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा अर्को ठाउँमा कुरा गर्दाखेरि त फेरि बितेको समय हुन्छ त्यहाँ, त्यसो भएको हुनाले यो सिम्पल प्रेजेन्टलाई डाइरेक्ट स्पिचबाट इनडाइरेक्टमा बदल्दाखेरि सिम्पल पास्टमा लानुपर्ने ग्रामरकै नियम छ। ग्रामरकै नियमअनुसार हामीले यसलाई चेन्ज गर्नुपर्छ। यसरी यो डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा बदल्दाखेरि डब्लुएच क्वेसनले नै जोड्ने यो कुरा चाहिँ हामी यसभन्दा पहिलाको भिडियोमा पनि निर्माण गरेका छौँ। सी आस्क्ड अस हु विल कम विथ मी। SHECASKED आस्क्ड US us WHO who WILL who will COME WITH with ME me। अब यसलाई चाहिँ डाइरेक्टबाट हामीले इनडाइरेक्टमा बदल्नु पर्यो। डिआइआरइसिटी यो चाहिँ डाइरेक्ट स्पिच प्रत्यक्ष कथन भयो। वक्ताले भनेकै कुरा है, एउटी महिला अथवा केटीले भनेकै कुरा सी आस्क्ड अस हु विल कम विथ मी। वक्ताले चाहिँ भनेकै कुरालाई जस्ताको तस्तै इन्भर्टेड कमा उद्धरण चिन्हभित्र राखिएको छ। अब यसलाई चाहिँ डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लाँदाखेरि के गर्नु पर्यो त सी आस्क्ड अस हु वुड कम विथ हर भन्ने बनाउनु पर्यो। SHECASKED आस्क्ड US us WHO who WOULD who would COME come WITH with you who would come with HER her भन्ने बनाउनु। यसरी यो डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लाने क्रममा सी आस्क्ड अस हु वुड कम विथ HER हर भन्ने बनाउनु। यो भनाइ त चाहिँ कसको हो त सीकै हो, अर्थात् एउटी महिलाको HER हर यो के भयो त INDIRECT इनडाइरेक्ट भयो। डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा बदल्दाखेरि सी आस्क्ड असलाई सी आस्क्ड अस तिमीले हामीहरूलाई सोधिन्। हु विल कम हु वुड स्याललाई सुड विललाई वुड मेको माइट क्यानको कुड गर्ने अघिल्लो भिडियोमा पनि मोडेलबाट हामी चेन्ज गरिसकेका छौँ। त्यसैले विललाई वुड गरियो। हु वुड COME कम विथ हर यो चाहिँ मी भन्ने चाहिँ कसको हो त भनाइ यो त सी आस्क्ड उनैको हो। त्यसैले चाहिँ HER हर भनेर यो डाइरेक्टबाट चाहिँ हामीले इनडाइरेक्ट स्पिचमा बदल्यौँ। सी आस्क्ड अस हु वुड कम विथ हर भनेर यसरी डाइरेक्टबाट इनडाइरेक्ट स्पिचमा बदल्यौँ। अब त्यस्तै गरेर ही आस्क्ड व्हेन सेल आई ओपन द डोर। ही आस्क्ड व्हेन सेल आई ओपन द डोर यसलाई पनि यो डाइरेक्टबाट इनडाइरेक्टमा चाहिँ हामी बदल्न सक्छौँ। He asked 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 he asked WHEN when SHALL shall I OPEN open THE the DOOR door यसलाई चाहिँ डाइरेक्टमा DIRECT डाइरेक्ट स्पिच प्रत्यक्ष
कथनमा राख्यो। एउटा व्यक्तिले भन्छ ही आस्क्ड व्हेन सेल आई ओपन द डोर भनेर भन्छ। अनि यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि ही आस्क्ड व्हेन ही वुड ओपन द डोर भन्ने बनाउनु पर्यो। HE ASKED आस्क्ड उसले सोध्यो, WH ले नै गर्नु पर्यो, WHEN व्हेन। अनि उसले आफूलाई आई भनेको छ व्हेन ही, अनि ही आइसकेपछि स्यालको ठाउँमा सुड र विलको ठाउँमा वुड हो। ही पछि त विल हुन्छ, त्यस कारणले इन्डाइरेक्ट स्पिचमा विलको ठाउँमा के गर्नु पर्छ त वुड गर्नु पर्यो। ही आस्क्ड व्हेन ही WOULD व्हेन ही वुड ओपन द डोर, व्हेन ही WOULD वुड व्हेन ही वुड OPEN open THE द DOOR डोर। यो चाहिँ INDIRECT इनडाइरेक्ट भयो है। डाइरेक्ट स्पिचमा चाहिँ अब आई पछि आईको साथमा स्याल थियो भने इन्डाइरेक्टमा जाँदाखेरि आई प्रोनाउन चेन्ज गरे ही भयो। हीको साथमा त विल लाग्ने हो ग्रामरकै नियमअनुसार, त्यस कारणले इन्डाइरेक्ट स्पिचमा बदल्दा विलको ठाउँमा वुड गर्ने, स्यालको ठाउँमा सुड गर्ने, मेको ठाउँमा माइट गर्ने, यस्तो नियम त चाहिँ हामीले पहिल्यै पनि भिडियोमा बनाइसकेका छौँ। त्यस कारणले ही आस्क्ड व्हेन ही वुड ओपन द डोर भनेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ है। प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथनमा बदल्दाखेरि यसरी WH क्वेसनले नै जोड्न सकिन्छ। अनि त्यस्तै गरेर अर्को एउटा ही आस्क्ड व्हेन ही वुड ओपन द डोर हामीले भनिसकेपछि अब दे आस्क्ड हाउ स्याल वी रिमेम्बर अल दिस। दे आस्क्ड हाउ स्याल वी रिमेम्बर अल दिस। They asked, how shall we remember all this? Example na THEY they ASKED asked, they asked HOW how SHALL how shall WE we RENENBER remember ALL all THIS this। अब यसलाई DIRECT डाइरेक्ट RECT डाइरेक्ट स्पिच भयो, प्रत्यक्ष कथन भयो। डाइरेक्ट स्पिच प्रत्यक्ष कथनलाई वक्ताले भनेकै जस्ताको तस्तै अब हाउ स्याल वी रिमेम्बर अल दिस, हामी चाहिँ यो सबैलाई कसरी सम्झन सक्ने छौँ भनेर तिनीहरूले चाहिँ सोधे। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामीले के गर्नु पर्यो त दे आस्क्ड हाउ दे वुड रिमेम्बर भन्ने बनाउनु पर्यो। THEOI दे ASKED asked, they ASKED asked HOW how अनि THEY they how they WOULD would RENENBER remember how they would remember ALL all this लाई THAT that गर्नु पर्यो। यो चाहिँ के हो त INDIRECT इनडाइरेक्ट भयो। डाइरेक्ट स्पिचमा तिनीहरूले सोधे दे आस्क्ड, तिनीहरूले सोधे हाउ स्याल वी रिमेम्बर अल दिस, यो सबै हामी कसरी सम्झन सक्नेछौँ, यो सिम्पल फ्युचरमा भयो। अब इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि दे आस्क्डको दे आस्क्ड नै भयो। WH क्वेसन हाउले जोड्नु नै पर्यो। दे आस्क्ड हाउ, अनि यिनीहरूले डेले चाहिँ आफूलाई वी भनेको छ, अर्को ठाउँमा गएर अर्को व्यक्तिले यसलाई चाहिँ रिपोर्ट विवरण दिँदाखेरि त दे आस्क्ड हाउ दे वुड
विललाई वुड गर्नु पर्यो अनि प्रनाउन चेन्ज गर्नु पर्यो, विललाई दे बनाउनु पर्यो है। हाउ दे वुड रिमेम्बर अल द्याट, दिसलाई द्याट बनाउने, यो चाहिँ दिसलाई द्याट बनाउने एडभर्ब चेन्ज गर्ने कुरा अघिल्लो भिडियोमा चाहिँ हामीले बनाइसकेका छौँ। दे आस्क्ड हाउ दे वुड रिमेम्बर अल द्याट, यो चाहिँ के हो त इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन हो। अब यसरी डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि डब्लुएच क्वेसनलाई इन्डाइरेक्टमा बदल्दाखेरि डब्लुएचले नै जोड्ने अनि त्यसपछि आवश्यकता अनुसार प्रनाउन चेन्ज गर्ने अनि एडभर्ब पनि कतै चेन्ज गर्नुपर्ने हुन्छ। यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अब रुल्सहरू अनि त्यसपछि टेन्स वाइज रुल्सहरू, यसको बारेमा अगाडि पनि हामीले भिडियोमा निर्माण गरेका छौँ। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लान सकिन्छ। सी आस्क्ड वेयर स्याल वी गो फर अ पिकनिक, एक्जाम्पलमा सी आस्क्ड SHEASKED आस्क्ड, सी आस्क्ड where shall we go for a picnic, WHERE where, SHALL shall, where shall, WE GO go, FOR for a, PICNIC picnic, वनभोजको लागि हामी चाहिँ where shall we go for a picnic, हामी वनभोजको लागि कहाँ जानेछौँ भनेर सी आस्क्ड तिनीहरूले सोधिन्। DIRECT डाइरेक्ट एउटी महिलाले यसरी पिकनिक जाने कुराको बारेमा सोधिन्। अब यसमा के छ भने यो सी महिलाकै भनाइ छ। सी आस्क्ड वेयर स्याल वी गो फर अ पिकनिक, यसलाई वक्ताले भनेकै कुरा उद्धरण चिन्ह इन्भर्टेड कमाभित्र जस्ताको तस्तै राखिएको छ। अब त्यसपछि यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सी आस्क्ड वेयर दे वुड गो फर अ पिकनिक भन्ने बनाउनु पर्यो। सी आस्क्ड SHEASKED आस्क्ड, सी आस्क्ड WHERE वेयर है, WHERE वेयर, THEY दे, WOULD where they would, GO go, FOR for a, PICNIC picnic भनेर यसरी डाइरेक्ट स्पिचबाट INDIRECT इन्डाइरेक्ट अप्रत्यक्ष कथनमा चाहिँ हामीले बदल्न सक्छौँ। अनि सी आस्क्ड where they would go for a picnic, she asked where they would go for a picnic। अब WHERE where, WH क्वेसन छ डाइरेक्ट स्पिचमा। सी आस्क्ड WHERE where they would go for a picnic, वी आफूसँग भएका चाहिँ अरूलाई पनि चाहिँ उनले भनेकी छन् कि वेयर स्याल वी गो फर अ पिकनिक, पिकनिकमा हामीहरू कहाँ जाँदैछौँ, त्यही कुरालाई अर्को ठाउँमा लगेर भन्दाखेरि अब के गर्ने त। सी आस्क्ड वेयर दे वुड गो फर अ पिकनिक, यो चाहिँ वीलाई देमा प्रनाउन चेन्ज गर्यो अनि दे पछि त विल हुने हो है। वी पछि स्याल विल, आई र वी पछि स्याल विल दुवै लाग्ने, दे पछि त विल नै हो। विलको ठाउँमा चाहिँ इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्छ, वुड गर्नु पर्यो। स्याललाई वुड, विललाई वुड, क्यानलाई वुड, मेलाई माइट, त्यो चाहिँ अघि पनि हामी मोडेलको बारेमा व्यक्त गरिसकेका छौँ भिडियोमा। यसरी सी आस्क्ड वेयर दे वुड गो फर अ पिकनिक भनेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि डब्लुएचले नै जोड्ने कुरा अथवा रुल्सका कुरा हामीले चाहिँ पहिलो भिडियोमा पनि निर्माण गरेका छौँ। सी आस्क्ड वेयर दे वुड गो फर अ पिकनिक, यो भनेको ही सेड विच नोटबुक इज माइन। अब यसलाई पनि चाहिँ हामीले
बनाउन सक्छौँ। ही सेड उसले भन्यो व्हिच नोटबुक इज माइन, कुन चाहिँ नोटबुक मेरो हो। ही सेड व्हिच नोटबुक इज माइन। एक्जाम्पलमा he SAID he said उसले चाहिँ भन्यो। he said WHICH he said WHICH which NOTE note BOOK book, which notebook, he said which notebook is MINE mine, is MINE mine, mine means मेरो है। यो के हो त DIRECT डाइरेक्ट हो। ही सेड उसले भन्यो, वक्ताले भनेकै कुरा, कुनै एउटा व्यक्ति कुनै विद्यार्थीले भनेको कुरा ही सेड उसले भन्यो व्हिच नोटबुक इज माइन। यो त सिम्पल प्रेजेन्टमा छ। कुन चाहिँ नोटबुक मेरो हो त, नोटबुक त धेरै छन् त्यहाँ। अब त्यसपछि उसले सोच व्हिच नोटबुक इज माइन, कुन चाहिँ नोटबुक मेरो हो, मेरो कुन चाहिँ हो, यसरी भयो। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि ग्रामरकै नियमअनुसार WH ले नै जोड्नु पर्यो। ही आस्क्ड व्हिच नोटबुक वाज हिज भन्ने बनाउनु। ही आस्क्ड HEASKED ही आस्क्ड उसले सोध्यो। WHICH व्हिच NOTEBOOK which notebook, which notebook WAS was HIS his। यो चाहिँ के हो INDIRECT इनडाइरेक्ट स्पिच हो। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि WH क्वेसन छ व्हिच नोटबुक इज माइनलाई इन्डाइरेक्टमा लाँदा ही आस्क्ड व्हिचले नै जोड्नु पर्यो दुई क्लाउजलाई, दुई वाक्यलाई। ही आस्क्ड व्हिच नोटबुक उसले सोध्यो कुन नोटबुक वाज हिज उसको थियो। व्हिच नोटबुक इज माइन, माइनलाई चाहिँ मेरोलाई के गर्नु पर्यो हिज भन्नु पर्यो। अर्को ठाउँमा भन्दाखेरि वक्ताले भनेकै कुरालाई त्यसको आशय वा सारांश इन्डाइरेक्ट स्पिचमा नबिगारिकन टेन्समा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले अब सिम्पल प्रेजेन्ट छ भने के गर्ने त, सिम्पल पास्ट टेन्समा परिवर्तन गर्नुपर्ने हुन्छ। ही आस्क्ड व्हिच नोटबुक वाज हिज, सिम्पल प्रेजेन्टलाई ट्याक्कै सिम्पल पास्टमा बदल्यो। अब यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामीले यो WH ले नै जोड्ने क्रममा द डक्टर आस्क्ड व्हिच फर्स्ट भनेर बिरामीलाई सोध्छन् नि कुन चाहिँ पहिला उपचार गर्ने है। द डक्टर आस्क्ड व्हिच FIRST फर्स्ट, पहिलो कुन चाहिँ हो है। एक्जाम्पलमा द डक्टर आस्क्ड, डक्टरले सोध्यो THE द DOCTOR द डक्टर ASKED आस्क्ड, डक्टरले चाहिँ सोध्यो। अब डक्टरले चाहिँ व्हिच फर्स्ट कुन चाहिँ हो पहिला भनेर चाहिँ बिरामीहरू उपचार गर्न आएका त्यहाँ त चाहिँ धेरै हुन्छ कार्ड, अनि द डक्टर आस्क्ड व्हिच फर्स्ट WHO हु, अनि ISH FIRST व्हिच फर्स्ट कुन चाहिँ पहिला हो है भनेर डाक्टर साहबले सोध्नुभयो। द डक्टर आस्क्ड व्हिच फर्स्ट। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि डाक्टरले भनेको कुराको आशय वा DIRECT डाइरेक्ट स्पिच प्रत्यक्ष कथनमा छ।
अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि डाक्टरले भनेकै वास्तविक कुराहरूलाई ती सारांशलाई नबिगारिकन टेन्समा परिवर्तन गरेर के गर्नु पर्यो त इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्यो। द डक्टर आस्क्ड हु वाज फर्स्ट। द DOCTOR डक्टर ASKED आस्क्ड हु वाज फर्स्ट। THE the DOCTOR the doctor ASKED asked। The doctor asked WH ले नै गर्नु पर्यो who अनि त्यसपछि WAS who was FIRST who was first पहिला को थियो यो चाहिँ INDIRECT इनडाइरेक्ट भयो। डाइरेक्टमा चाहिँ के भयो त द डक्टर आस्क्ड व्हिच फर्स्ट सिम्पल प्रेजेन्टमा छ। इनडाइरेक्ट स्पिचमा बदल्दा द डक्टर आस्क्ड WH ले नै जोडियो हु वाज फर्स्ट को पहिला थियो हु वाज फर्स्ट भनेर यसरी डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा चाहिँ हामीले बदल्न सक्छौँ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि जहिले कहिले यो WH क्वेसनलाई WH ले नै जोड्नुपर्छ इन्डाइरेक्टमा लाँदा र त्यसपछि गएर टेन्समा परिवर्तन गर्नु पर्यो। आवश्यकता अनुसार प्रोनाउनलाई पनि चेन्ज गर्नु पर्यो। यो सबै अरु माथि तयार गरेको भिडियोको नियमअनुसार नै छ। द मिन आस्क्ड व्हाई डु गर्ल्स नीड एजुकेसन। THE द MEN mean ASKED asked the mean asked WHY why do GIRLS girls NEED need EDUCATION education। अब यसलाई यो चाहिँ DS डाइरेक्ट स्पिचमा चाहिँ छ। अब मानिसहरूको भनाइलाई व्हाई डु गर्ल्स नीड एजुकेसनलाई इन्भर्टेड कमाभित्र राखिएको छ। मानिसहरूको भनाइलाई जस्ताको तस्तै। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा द मिन आस्क्ड व्हाई गर्ल्स निडेड एजुकेसन भन्ने बनाउनु पर्यो। THE द MEN मिन मानिसहरूले द मिन ASKED आस्क्ड द मिन आस्क्ड WHY why द मिन आस्क्ड why अनि GIRLS girls why girls NEEDED needed EDUCATION एजुकेसन। यो चाहिँ के भयो त IS इन्डाइरेक्ट स्पिचमा भयो। डाइरेक्ट स्पिचमा मानिसहरूले सोधेको कुरा जस्ताको तस्तै राख्यो। द मिन आस्क्ड मानिसहरूले सोधे व्हाई डु गर्ल्स नीड एजुकेसन किन केटीहरूलाई चाहिँ शिक्षाको आवश्यकता छ भनेर व्हाई डु गर्ल्स नीड एजुकेसन है। अब यो सिम्पल प्रेजेन्टमा छ माथिल्लो वाक्य। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि द मिन आस्क्ड मानिसहरूले सोधे द मिन आस्क्ड व्हाई गर्ल्स निडेड एजुकेसन। द मिन आस्क्ड मानिसहरूले सोधे व्हाई गर्ल्स निडेड एजुकेसन। अब यसलाई इन्डाइरेक्ट स्पिचमा लग्यो है। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा WH क्वेसन छ भने WH ले नै जोड्ने अनि टेन्समा परिवर्तन गर्ने। यो चाहिँ व्हाई डु गर्ल्स नीड एजुकेसन सिम्पल प्रेजेन्ट भयो अनि यसलाई व्हाई गर्ल्स निडेड एजुकेसन क्वेसनबाट चाहिँ हटायो
र निडलाई निडेड गरेर सिम्पल पास्टमा लग्यो। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो डब्लुएच क्वेसनलाई डब्लुएचले नै जोड्ने, आवश्यकता अनुसार प्रनाउन चेन्ज गर्ने अनि टेन्समा परिवर्तन गर्ने कुरा त सबैमा नियम लागू हुन्छ। अब यसरी हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्यौँ। डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्दाखेरि टेन्समा परिवर्तन गर्नुपर्ने अनि त्यसपछि प्रनाउन चेन्ज गर्नुपर्ने, एडभर्बियल चेन्ज गर्नुपर्ने र त्यसपछि डब्लुएच क्वेसन छ भने डब्लुएचले नै जोड्ने र यस नो क्वेसन छ भनेदेखि त्यसलाई इफ बा वेदरले जोड्ने। अब यो त के हो नियम हो है। अनि द मिन सेड वेयर स्याल वी स्लिप, THE the MEN mean SAID said, the mean said WHERE where, SHALL shall, WE SLEEP sleep। मानिसले सोध्यो हामी कहाँ सुत्ने छौँ त, कहाँ सुतौँला। वेयर स्याल वी स्लिप मानिसहरूले भने, त्यहाँ चाहिँ धेरैजना छन्। द मिन सेड वेयर स्याल वी स्लिप, यो चाहिँ केमा छ त डाइरेक्टमा छ। अब यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि द मिन आस्क्ड वेयर दे वुड स्लिप भन्ने बनाउनु पर्यो। THE द MEN मिन ASKED आस्क्ड, द मिन आस्क्ड अनि WHERE where, the mean asked where अनि THEY they, WOULD would, SLEEP sleep भनेर यसलाई चाहिँ डाइरेक्टबाट INDIRECT इन्डाइरेक्टमा चाहिँ के गरेको छ बदलियो। DS डाइरेक्ट स्पिच भयो, तल्लो इन्डाइरेक्ट। द मिन आस्क्ड वेयर दे वुड स्लिप है। दे पछि विल लाग्छ अनि इन्डाइरेक्ट स्पिचमा विललाई वुड गरियो है। वेयर दे वुड स्लिप भनेर यसरी इन्डाइरेक्ट स्पिचमा लग्यो। द मिन आस्क्ड वेयर दे वुड स्लिप, यो चाहिँ के भयो त इन्डाइरेक्ट स्पिच भयो। ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। I will stop today